क्वेसनमा हामीलाई एउटा फ्रेम दिएको छ, त्यसको चाहिँ हामीले एक्सियल फोर्स डायग्राम, शियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु पर्ने छ। सो यो क्वेसन सल्भ गर्नको लागि फर्स्ट स्टेप हुन्छ क्याल्कुलेसन अफ सपोर्ट रियाक्सन। सेकेन्ड स्टेपमा हामी यसको फ्री बडी डायग्राम गर्छौँ। थर्ड स्टेपमा क्याल्कुलेसन अफ एक्सियल फोर्स, शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट अफ इच मेम्बर, एन्ड फोर्थ स्टेपमा एक्सियल फोर्स डायग्राम, शियर फोर्स डायग्राम एन्ड बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्छौँ। सो सुरुमा अननोन रियाक्सनहरू फाइन्ड गरौँ। यो हिन्ज सपोर्ट हो, सो यहाँ दुईटा रियाक्सन आउँछ, एउटा हुन्छ RAY एन्ड अर्को RAX। त्यस्तै यहाँ पनि यो पनि हिन्ज सपोर्ट हो, सो REY एन्ड REX। सो अननोन रियाक्सनहरू फाइन्ड गर्नको लागि हामीसँग तीनवटा इक्वेसन छ। एउटा हुन्छ समेसन मोमेन्ट इक्वल टु 0, अर्को समेसन Fx इक्वल टु 0 र अर्को समेसन Fy इक्वल टु 0। सो सुरुमा समेसन MA इक्वल टु 0 गरौँ। मैले क्लकवाइजले पोजिटिभ भनिदिएँ। सो A को रेसियो कुन हेर्दाखेरि यो भनेको के हो, युडिएल हो। सो यसको लोड भनेको के हुन्छ, यसको एरिया 5 इन्टु डिस्टेन्स भनेको छ 8 इन्टु 8/2। अब यसले कस्तो दिन्छ, क्लकवाइज दिन्छ, सो पोजिटिभै हुने भयो। एन्ड यो मोमेन्ट 30 किलोन्युटन मिटर भनेको के छ, क्लकवाइज मोमेन्ट हो, सो प्लस नै हुने भयो। यसले पनि के दिन्छ, क्लकवाइज दिन्छ प्लस युभिएल केसमा लोड भनेको 1/2 इन्टु B इन्टु H, सो 10 इन्टु डिस्टेन्स भनेको छ 6 छ इन्टु। अब यसको परपेन्डिकुलर डिस्टेन्सको लागि यहाँबाट सेन्टर अफ ग्राभिटी हेर्नु पर्यो। सो यहाँबाट सेन्टर अफ ग्राभिटी भनेको के हुन्छ, 2B/3 मा पर्छ। सो 2 इन्टु B भनेको 6/3। अब यसले चाहिँ एन्टी क्लकवाइज मुभमेन्ट दिन्छ। सो 20 इन्टु डिस्टेन्स भनेको छ यहाँदेखि यहाँसम्म, सो 4 छ। अब यसले के दिन्छ, यसले नि एन्टी क्लकवाइज दिन्छ, सो -6 कति हुने भयो, 6REY इक्वल टु, यो REXले कुनै पनि मुभमेन्ट दिँदैन A को रेस्पेक्टमा। सरी, यो प्लस हो। सो यसलाई क्याल्कुलेट गर्दाखेरि सो यो सल्भ गर्दाखेरि हाम्रो REY भनेको 38.33 किलोन्युटन आयो इन अपवर्ड डिरेक्सन। नाउ समेसन Fy इक्वल टु 0 गरौँ, टेकिङ अपवर्ड एज अ पोजिटिभ। देन के हुने भयो, RAY प्लस REY माइनस यो भनेको कति हुने, 1/2 इन्टु 10 इन्टु 6 इक्वल टु 0 हुने भयो। सो दिस इम्प्लाइज RAY भनेको हामीले फाइन्ड गर्नु छ प्लस 38.33 माइनस यो भनेको 30 हुने भयो इक्वल टु 0। सो RAY प्लस 8.33 इक्वल टु 0 आयो। सो RAY इक्वल टु माइनस 8.33 किलोन्युटन रहेछ। सो माइनस छ भनेपछि 8.33 किलोन्युटन के हुने भयो, डाउनवर्ड हुने भयो। हामीले यहाँ अपवर्ड मानेको छौँ, वास्तवमा के हुँदो रहेछ, डाउनवर्ड हुँदो रहेछ। अब होरिजेन्टल फोर्सको लागि होरिजेन्टल फोर्सहरू भनेको के छ, एउटा छ RAX र अर्को के छ, REX छ। सो त्यसको लागि अब के हुन्छ, हिन्जमा के हुन्छ, मोमेन्ट 0 हुन्छ। सो फ्रिक्वेन्सीमा चाहिँ समेसन M लेफ्ट इक्वल टु 0 वा समेसन M राइट इक्वल टु 0 गरेर हामीले होरिजेन्टल रियाक्सन निकाल्न सक्ने भयो। र यो क्वेसन हेर्दाखेरि समेसन मोमेन्ट अफ हिन्ज इक्वल टु 0 गर्नलाई हामीलाई के छ, राइटमा चाहिँ धेरै फोर्सहरू छैन, धेरै लोडहरू लागेको छैन। सो राइटमा गर्दा सजिलो हुन्छ, त्यसैले मैले राइटमा गरेँ। समेसन M हिन्ज इक्वल टु 0,
टेकिङ क्लकवाइज एज पोजिटिभ इन राइट। अब राइटमा हेरौँ, राइटमा दिने मोमेन्टहरूको के हो, यो पोइन्ट सीबाट डीले मोमेन्ट दिन्छ। कस्तो मोमेन्ट दिन्छ, डीले क्लकवाइज नै मोमेन्ट दिन्छ। सो 20 × 4। अब यो आरइवाईले कुनै पनि मोमेन्ट दिँदैन एन्ड आरइएक्सले नि कस्तो मोमेन्ट दिन्छ, क्लकवाइज नै मोमेन्ट दिन्छ। प्लस कति हुने भयो, 8 आरइएक्स इक्वल टु 0 हुने भयो। सो दिस इम्प्लाइज आरइएक्स भनेको के भयो, माइनस कति आयो, 10 किलो न्युटन आयो। सो आरइएक्स भनेको के रहेछ, 10 किलो न्युटन रहेछ इन दिस डाइरेक्सन। न अब हामीलाई आरएक्स फाइन गर्नको लागि समेसन एफएक्स इक्वल टु 0 गरौँ, टेकिङ दिस एज अ पोजिटिभ। देन के हुने भयो, आरएक्स माइनस आरइएक्स प्लस 5 × 8 minus 20 इक्वल टु 0 हुने भयो। सो दिस इम्प्लाइज आरएक्स माइनस आरइएक्स भनेको कति छ, माइनस 10 छ। सो माइनस माइनस प्लस हुने भयो, 10 प्लस 40 माइनस 20 इक्वल टु 0 भयो। सो आरएक्स भनेको कति आउँदो रहेछ, 30 किलोमिटर आउँदो रहेछ इन माइनस 30 किलोमिटर आउँछ। सो आरएक्स इक्वल टु 30 किलोन्युटन इन दिस डाइरेक्सन। सो हामीले 4वटै अननोन रियाक्सनहरू फाइन्ड गर्यौँ। अब फ्री बडी डायग्राम गरेर चाहिँ सबै मेम्बरलाई हामी इक्विलिब्रियममा लिएर जान्छौँ। यो बीसी मेम्बर भयो, केही तल गएर 10 किलोन्युटन पर मिटर। यो बी पोइन्ट भयो, यो ए भयो एन्ड यो भनेको ई भयो, यो भनेको डी, यो भनेको सी भयो। यो 5 किलोन्युटन पर मिटर। यो टोटल भनेको छ 6 मिटर छ एन्ड यो भनेको 4 मिटर एन्ड यो पनि 4 मिटर। सो अब हामीलाई यो रियाक्सनहरू लेखौँ। आरएक्स भनेको छ यतातिर 30 किलोन्युटन छ एन्ड आरवाई भनेको तलतिर 8.33 किलोन्युटन छ। त्यस्तै आरइवाई भनेको हामीलाई 38.33 किलोन्युटन छ र आरइएक्स भनेको छ 10 किलोन्युटन छ। अब यसलाई ब्यालेन्स गरौँ। अब यो यतातिर कति छ, 8.33 किलोन्युटन छ। सो यसलाई ब्यालेन्स गर्नलाई हामी यता माथितिर 8.33 किलोन्युटन राख्छौँ र फेरि यसलाई ब्यालेन्स गर्नको लागि यतातिर तलतिर 8.33 किलोन्युटन राख्छौँ। त्यस्तै अब यो डिरेक्सनमा हेरौँ। यो डिरेक्सनमा यो भनेको 30 भयो, 30 माइनस अब यसको कति हुन्छ, 5 × 8 5 × 8। सो कति रहेछ, -10 रहेछ। 10 चाहिँ कता रहेछ, यता रहेछ, यतातिर 10 किलोन्युटन रहेछ भने चाहिँ यसलाई ब्यालेन्स गरेर हामी यतातिर कति गर्छौँ, 10 किलोन्युटन दिन्छौँ एन्ड फेरि यसलाई ब्यालेन्स गर्नको लागि यहाँ 10 किलोन्युटन। अब मोमेन्ट हेरौँ, मोमेन्ट भनेको 30 ले दिन्छ, 30 × यो पोइन्टबाट हेरौँ, 30 × यो भनेको 8 छ माइनस 5 × 8 × 8/2 भनेको 4 कति रहेछ, 80 रहेछ इन कुन, यो क्लकवाइज डिरेक्सनमा रहेछ। सो क्लकवाइज डिरेक्सनमा छ भनेपछि यसलाई ब्यालेन्स गर्नको लागि इक्विलिब्रियममा लानको लागि हामी के गर्छौँ, एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ हामी 80 किलोन्युटन मिटरको मोमेन्ट दिन्छौँ। अब फेरि यो मोमेन्टलाई ब्यालेन्स गर्नको लागि यहाँ हामी त्यसमा क्लकवाइज डिरेक्सनमा 80 किलोमिटर मिटरको दिन्छौँ र क्वेसनमा हामीलाई फेरि के दिएको छ, क्वेसनमा फेरि हामीलाई के दिएको छ, 30 किलोमिटर मिटर दिएको छ इन क्लकवाइज डिरेक्सन नै। सो कति हुनुभयो, 30 + 80 भनेको 110 किलोन्युटन मिटर हुने भयो।
अब यो मेम्बर एबी हामीले ब्यालेन्स गरिसक्यौँ। अब मेम्बर इसीमा हेरौँ। सो यता कति लागेको छ 38.33 किलोमिटर लागेको छ। सो यसलाई ब्यालेन्स गर्नलाई डाउनवर्डतिर 38.33 किलोमिटर गरौँ र फेरि यसलाई ब्यालेन्स गर्नको लागि यता माथि 38.33 किलोन्युटन गरौँ। अब यो डिरेक्सनमा राखेको फोर्स भनेको छ यता 10 लागेको छ, यता कति लागेको छ 20 लागेको छ। सो 20 - 10 भनेको कति भयो 10 किलोमिटर लागेको रहेछ यतातिर। सो यसलाई ब्यालेन्स गर्नको लागि यतातिर हामीले 10 किलोमिटर लेखौँ। फेरि यसलाई ब्यालेन्स गर्नको लागि यतातिर 10 किलोन्युटन। अब मोमेन्ट हेरौँ। 10 ले के दिएको छ यसमा एन्टिक्लकवाइज मोमेन्ट दिएको छ 10 × 8 माइनस अब 20 ले फेरि के दिएको छ क्लकवाइज दिएको छ 20 × 4 भनेको 0 हुने भयो। सो कुनै पनि मोमेन्ट दिँदैन रहेछ यो पोइन्ट सीमा। सो यहाँ मोमेन्ट लेखिरहनु परेन। नाउ अब हामीले यो चाहिँ मेम्बरहरू ब्यालेन्स गरौँ। यो हाम्रो के भयो फ्री बडी डायग्राम भयो। अब चाहिँ हामीले एकवटा मेम्बर लिएर शियर फोर्स, एक्सियल फोर्स र बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्छौँ। फर्स्टमा एट मेम्बर एबीमा हेरौँ। अब एक्सियल फोर्स, शियर फोर्स र क्याल्कुलेट गर्नलाई यतिकै यो फिगर हेरेर गर्न गाह्रो हुन्छ भने सिम्पली के गर्नु भने यो भित्रबाट यो फिगर हेर्नु र यसलाई हामी जहिले पनि लेफ्ट राइट जान्छौँ। सो यसरी यसलाई ड्र गर्न पनि सकिन्छ भित्रबाट हेर्दा। सो भित्रबाट हेर्दा के हुने भयो यस्तो हुने भयो यो फिगर। सो यही फिगरलाई यहाँ ड्र गरौँ। सो कता यतातिर के लागिरहेछ 8.33 किलोमिटर लागिरहेको छ। माथितिर के 30 किलोमिटर लागिरहेको छ। यो ए पोइन्ट भयो यहाँको 5 किलोन्युटन पर मिटर भइहाल्यो। एन्ड यतातिर हेर्दाखेरि यतातिर भनेको 8.33 किलोमिटर लागिरहेको छ। त्यस्तै माथितिर नै लागिरहेको छ 10 किलोन्युटन र मोमेन्ट चाहिँ कतातिर यतातिर मोमेन्ट लागिरहेको छ 80 किलोन्युटन मिटरको। एन्ड टोटल डिस्टेन्स भएको छ 8 मिटर छ। नाउ अब एक्सियल फोर्स क्याल्कुलेट गरौँ। एक्सियल फोर्स भनेको कति छ एक्सियल फोर्स एट पोइन्ट ए हेरौँ। एट पोइन्ट एमा कति छ 8.33 किलोन्युटन छ। टेन्साइल छ भनेपछि पोजिटिभ भइहाल्यो। एन्ड एक्सियल फोर्स कहीँ पनि चेन्ज भएको छैन। सो एएफ यो पोइन्ट बी भनेको नि कति छ 8.33 किलोन्युटन नै छ। सो हामीले एक्सियल फोर्स क्याल्कुलेट गरौँ। अब शियर फोर्स हेरौँ। शियर फोर्सको लागि शियर फोर्स एट पोइन्ट ए जस्ट लेफ्टमा भनेको कति छ 0 किलोन्युटन छ। के हुन्छ भने पोइन्ट लोड लाग्यो या रियाक्सन भएको ठाउँमा चाहिँ के हुन्छ शियर फोर्स चाहिँ हामीले जस्ट लेफ्ट र जस्ट राइटको हेर्नुपर्छ। सो एसएफए जस्ट राइट हेरौँ। एसएफए जस्ट राइटमा के छ हामीले के हुन्छ शियर फोर्सको साइन कन्भर्सन हेर्दाखेरि राइटतिर गइरहेको छ। अपवर्ड भनेको पोजिटिभ हुने र डाउन भनेको के हुने भयो नेगेटिभ हुने भयो। अब एट पोइन्ट बीमा हेरौँ। एसएफबी जस्ट लेफ्ट भनेको छ 30 - 5 × 8 हुने भयो। सो यो 30 - 40 भनेको -10 किलोन्युटन आउने भयो। र एसएफबी जस्ट राइटमा हेऱ्यो भने हामीले के हुन्छ -10 हुने भयो। सो यो भनेको 0 किलोन्युटन हुने भयो। अब बेन्डिङ मोमेन्ट हेरौँ। बेन्डिङ मोमेन्टको लागि बेन्डिङ मोमेन्ट एट पोइन्ट ए भनेको कति छ एट पोइन्ट एमा बेन्डिङ मोमेन्ट छैन 0। बेन्डिङ मोमेन्ट एट पोइन्ट बीमा हेरौँ। जस्ट राइट र जस्ट लेफ्टमा हेर्नुपर्छ किनकि कुनै पनि मोमेन्ट आयो भने बेन्डिङ मोमेन्ट चाहिँ हामी जस्ट लेफ्ट र जस्ट राइट हेर्नुपर्छ। यहाँ मोमेन्ट आएको छ 80 न्युटन मिटरको। सो हामी लेफ्टमा हेरौँ। लेफ्टमा भनेको कति हुन्छ यसले के दिन्छ हगिङ दिन्छ। बेन्डिङ मोमेन्टको साइन कन्भर्सनमा के हुन्छ भने स्यागिङ हो भने पोजिटिभ हुन्छ एन्ड हगिङ हो भने के हुन्छ नेगेटिभ हुन्छ साइन कन्भर्सन। सो यसले के दिन्छ हगिङ दिइरहेको छ। सो यसलाई -5 × 8 × के हुने भयो 8/2 हुने भयो। प्लस अब यो 30 ले के दिन्छ पोजिटिभ हुन्छ 30 × 8 हुने भयो। सो यो भनेको
30 into 8 minus सो भने प्लस 80 किलोन्युटन मिटर आउने भयो। अब बिएमबी जस्ट राइट गऱ्यो भने के हुन्छ -80 प्लस 80 सो 0 किलोन्युटन मिटर हुन्छ। अहिले मेम्बर एबी को लागि गरौँ। अब मेम्बर बीसी को लागि हेरौँ। फर मेम्बर बीसी एक्जियल फोर्स भनेको त एक्जियल फोर्स बी इक्वल टु एक्जियल फोर्स सी भनेको बराबरै छ। कम्प्रेसिभ छ भनेपछि -10 किलोन्युटन हुने भयो। एक्जियल फोर्सको कुनै समस्या भएन। अब शियर फोर्सको लागि शियर फोर्स बी जस्ट लेफ्ट हेरौँ। शियर फोर्स बी जस्ट लेफ्ट भनेको कति छ 0 किलोन्युटन एन्ड शियर फोर्स जस्ट राइट भनेको कति छ बीमा -8.33 किलोन्युटन तलतिर लागिरहेको छ। सो माइनस हुने भयो। अब शियर फोर्स एट पोइन्ट सी हेरौँ। यसमा के हेरौँ जस्ट लेफ्टमा हेरौँ के हुन्छ -8.33 माइनस हुन्छ 1/2 इन्टु 10 इन्टु 6 हुन्छ। सो यो भनेको -38.33 किलोन्युटन हुने भयो। अब एसएफसी जस्ट राइट हेऱ्यो भने के हुन्छ -38.33 प्लस 38.33 यो भनेको 0 किलोन्युटन आयो। अब बेन्डिङ मुभमेन्टको लागि बिएमबी जस्ट लेफ्ट भनेको कति हुन्छ 0 हुन्छ। यहाँ नि मुभमेन्ट छ। सो हामीले जस्ट लेफ्ट र जस्ट राइट हेर्नुपर्छ। बिएमबी जस्ट राइट भनेको कति छ 110 किलोन्युटन मिटर छ। नाउ बिएमसी हेरौँ। सी पोइन्टमा हेर्दाखेरि के छ 110 माइनस अब 8.33 ले के दिन्छ हगिङ दिन्छ 8.33 इन्टु डिस्टेन्स भनेको 6 माइनस कति हुने भयो 1/2 युभिएल केसमा 1/2 इन्टु लोड भनेको 10 इन्टु 6 इन्टु यो सी पोइन्टबाट यता हेर्दाखेरि कति हुने भयो 6/3 हुने भयो। सो यो भनेको 2 2 2 काट्यो यो भनेको 60 माइनस 60 हुने भयो। सो 0 किलोन्युटन मिटर हुने भयो। अब फर मेम्बर सी को लागि हेर। सो यसमा पनि यसको भित्र बसेर यताबाट यसलाई हेरौँ र यो ड्र गरौँ। यो सी यो ई यहाँबाट 38.33 किलोन्युटन यहाँबाट माथितिर 10 किलोन्युटन 20 किलोन्युटन यो 4 मिटर अनि 4 मिटर र यहाँ यता 38.33 किलोन्युटन र यता 10 किलोन्युटन। र यसको एक्जियल फोर्सको लागि सिम्पली एएफसी भनेको कति छ 38.33 किलोन्युटन छ। के छ माइनस छ कम्प्रेसिभ एन्ड एएफई भनेको नि -38.33 किलोन्युटन नै छ। अब शियर फोर्सको लागि एसएफसी भनेको छ एसएफसी भनेको 10 किलोन्युटन छ। जस्ट राइटको एसएफसी जस्ट लेफ्ट भनेको त 0 छँदैछ। त्यस्तै एसएफडी जस्ट लेफ्ट भनेको छ 10 किलोन्युटन एन्ड एसएफडी जस्ट राइट हेऱ्यो भने कति छ 10 माइनस 20 भनेको -10 किलोन्युटन छ। त्यस्तै एसएफई जस्ट लेफ्ट भनेको कति हुने भयो -20 किलोन्युटन हुने भयो र एसएफई जस्ट राइट भनेको कति हुने भयो -10 प्लस 10 भनेको 0 किलोन्युटन हुने भयो। अब बेन्डिङ मुभमेन्टको कुरा गर्दाखेरि बेन्डिङ मुभमेन्ट एट पोइन्ट सीमा हेरौँ। एट पोइन्ट सीमा बेन्डिङ मुभमेन्ट भनेको छ 0 छ। एट पोइन्ट डीमा हेरौँ बिएमडी भनेको छ यसले के दिन्छ यसले स्यागिङ दिन्छ। सो 10 इन्टु 4 हुने भयो माइनस 0 गरिनु भयो नगरिनु भयो। सो यो भनेको कति हो 14 किलोन्युटन मिटर भयो। त्यस्तै बिएमई हेरौँ ई पोइन्टमा यसले स्यागिङ दिन्छ 10 ले यो 20 ले के दिन्छ हगिदिन्छ भनेपछि 10 इन्टु
8 माइनस 20 इन्टु कति हुने भयो 4 हुने भयो। सो यो भनेको 0 किलोन्युटन मिटर भयो। सो यसरी हामीले सबै पोइन्टको एक्जियल फोर्स, शियर फोर्स र बेन्डिङ मोमेन्ट निकाल्यौँ। अब हामी शियर फोर्स, एक्जियल फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम ड्रा गर्न जाउँ। सो यसमा एक्जियल फोर्स डायग्राम ड्रा गरौँ। एक्जियल फोर्स डायग्राम ड्रा गर्नको लागि एउटा नोड चाहिँ के हुन्छ भने यो फ्रेम भयो भने एक्जियल फोर्स र शियर फोर्स डायग्रामको केसमा चाहिँ हामी के गर्छौँ भने पोजिटिभलाई चाहिँ बाहिर लिन्छौँ, नेगेटिभलाई भित्र लिन्छौँ। त्यस्तै बेन्डिङ मोमेन्ट आयो भने ठिक अपोजिट, हामी पोजिटिभलाई भित्र लिन्छौँ र नेगेटिभलाई बाहिर लिन्छौँ। नाउ हाम्रो यो पोइन्ट भनेको के छ, ए छ। सो एएफ ए भनेको कति छ हामीले 8.33 छ। सो 8.33 भनेपछि यता आउने भयो 8.33 र एएफबी भनेको पनि कति छ 8.33 छ। सो सिधै माथि जाने भयो। यो भनेको पोजिटिभ। अब बीसी मेम्बरको लागि हाम्रो एएफबी भनेको कति छ -10 छ। सो तल आउने भयो 10 भयो। एन्ड एएफसी भनेको पनि कति छ -10 नै छ। सो यो पनि यसरी जाने भयो। सो यो भनेको -10। अब फर सी मेम्बरको लागि एक्जियल फोर्स भनेको छ -38.3 छ। सो माइनस भनेपछि भित्र हुने भयो। यसलाई 38.33 सिधै माथि जाने भयो। यो भनेको नेगेटिभ। अब यसलाई ह्याचिङ गरिदिउँ। सो यो भनेको के भयो हाम्रो एक्जियल फोर्स डायग्राम भयो। अब शियर फोर्स डायग्रामको लागि हामीसँग एसएफए भनेको कति छ, एसएफए जस्ट राइट भनेको छ 30 छ। सो 30 भनेपछि कता आउने भयो बाहिरतिर, यो भनेको 30 भयो। अब हामीसँग एसएफबी भनेको छ, एसएफबी भनेको हामीसँग जस्ट लेफ्टको भनेको -10 छ। सो भित्र हुने भयो। यसलाई 10 भनिदिउँ। अब युडिएल हो भनेपछि सिधै के हुन्छ इन्क्लाइन हुन्छ। सो यसलाई सिधै हामी यसरी जोडिदिउँ। यो भयो पोजिटिभ एन्ड यो के भयो नेगेटिभ भयो। अब मेम्बर बीसीको लागि हामीले क्यालकुलेट गर्ने अनुसार एसएफबी जस्ट राइट भनेको छ -8.33 तलतिर कति आउने भयो 8.33 हुने भयो। एसएफसी जस्ट लेफ्ट भनेको छ -38.33 छ। सो यतातिर यसलाई 38.33 भनिदिउँ। यसलाई यसरी डटेड लाइनले यो दुईटा जोडिदिउँ। अब यो रियल हो भनेपछि हाम्रो के हुन्छ प्याराबोलिक कर्भ हुन्छ। अब यो प्याराबोलिक कर्भ चाहिँ कि त यसरी यो माथितिर जान्छ कि त यसरी तलतिर जान्छ। सो यो तलतिर जान्छ या माथितिर जान्छ भनेर थाहा पाउनको लागि फर्स्टमा त सिम्पली हामी यो मिड पोइन्टको यसको मिड पोइन्टको शियर फोर्स निकालौँ। सो मिड पोइन्टको शियर फोर्सको लागि सिम्पली 38.33 माइनस 8.33 डिभाइड बाई 2 गरौँ। सो यो भनेको कति 15। यहाँ चाहिँ कति रहेछ 15 रहेछ। यो लेखिरहनु पर्दैन मैले बुझाउनको लागि। अब मिड पोइन्टको लागि हामी शियर फोर्स निकालौँ यो फिगरबाट, रफमा गर्दा पनि हुन्छ। सो मिड पोइन्टको लागि एसएफ मिड हेरौँ है त। यो भनेको छ -8.33 छ माइनस हुने। अब यो मिड पोइन्टको लागि इन्टेन्सिटी भनेको के हुन्छ भने सिम्पली यो म्याक्सिमम दिएको इन्टेन्सिटी अपन हामीले जतिले चाहिँ जति डिस्टेन्स छ त्यो हुन्छ 10/3 हुन्छ। सो 1/2 इन्टु 10/3 इन्टु 3 हुने भयो। सो यो भनेको सिम्पली -8.33 माइनस कति 5 भयो। सो यो भनेको -13.33 भयो। हाम्रो मिड पोइन्ट भनेको कति थियो
15 थियो तर यो भनेको कति रहेछ 13.33 रहेछ भनेपछि हाम्रो कर्भ कसरी जाने रहेछ यसरी जाने रहेछ यो भयो नेगेटिभ नै अब CE को लागि हेरौँ SFC जस्ट राइट भनेको छ 10 छ सो 10 भनेपछि पोजिटिभ हुने भयो यसलाई 10 भनिदिउँ एन्ड यो पोइन्ट B भयो भने यो पोइन्ट D भयो भने SFD भनेको फेरि कति छ -10 छ सो यहाँबाट यहाँसम्म के हुने भयो यसरी आउने भयो एन्ड यहाँबाट कता जाने भयो -10 भनेपछि यसरी जाने भयो यो पोइन्टसम्म यो भनेको 10 यो पनि 10 यो नेगेटिभ यो पोजिटिभ सो यसरी हामीले के गर्यौँ सियर फोर्स डायग्राम पनि ड्र गर्यौँ यसलाई सिम्पली अब ह्याचिङ गरिदिउँ अब जाउँ बेन्डिङ मोमेन्ट डायग्रामतिर बेन्डिङ मोमेन्ट डायग्राम गर्नको लागि फर्स्टमा एबी मेम्बरमा हेरौँ एबी मेम्बरमा बिएमए भनेको छ 0 छ एन्ड बिएमबी भनेको 80 छ सो प्लसलाई हामी भित्र लिन्छौँ भनेपछि यतातिर मैले 80 भनिदिएँ फर्स्टमा त्यसलाई सिम्पली स्ट्रेट लाइनले जोइन गरौँ अब युडिएलको केसमा के हुन्छ बेन्डिङ मोमेन्ट डायग्राम भनेको के हुन्छ प्याराबोलिक कर्भ हुन्छ युडिएल केसमा र युभिएल केसमा के हुन्छ क्युबिक कर्भ हुन्छ अब यसको मिड पोइन्टको यतातिर मिड पोइन्ट रहेछ भने मिड पोइन्टको कति हुने भयो 80/2 भनेको 40 हुने भयो मिड पोइन्टको के हुने भयो बेन्डिङ मोमेन्ट चाहिँ 40 हुने भयो यो कर्भ चाहिँ यताबाट जान्छ या यताबाट जान्छ भनेर चेक गर्नको लागि हामी मिड पोइन्टको बेन्डिङ मोमेन्ट निकालौँ सो मिड पोइन्टको बेन्डिङ मोमेन्ट निकाल्नको लागि बिएम मिड डिस्टेन्स भनेको 4 मिटर हुने भयो भनेपछि 30 × 4 माइनस 5 × 4 × 4/2 हुने भयो सो यो भनेको 30 × 4 माइनस 40 सो यो भनेको 80 नै आयो नाउ यहाँबाट यहाँसम्म के जाँदो रहेछ 80 भनेको यसरी यहीसँग अब सियर फोर्स डायग्राममा हेरेर हामीले के थाहा पाउन सक्छौँ जहाँ चाहिँ सियर फोर्स = 0 हुन्छ त्यहाँ चाहिँ के हुन्छ हाम्रो बेन्डिङ मोमेन्ट भनेको के हुन्छ जहिले पनि म्याक्सिमम हुन्छ अब बेन्डिङ मोमेन्ट कहाँ म्याक्सिमम हुन्छ भनेर थाहा पाउनको लागि सिम्पली हामी के गर्छौँ भने ट्याङ्गलबाट सिमिलर ट्याङ्गलबाट यो भनेको कति हुने भयो 10 छ भने चाहिँ 10/30 = यसको डिस्टेन्स x बाई यो टोटल 8 सो यो भनेको कति हुने भयो x = 80/30 हुने भयो भनेपछि 8/3 2.67 आयो सो x = 2.67 राख्दाखेरि बेन्डिङ मोमेन्ट भनेको कति आउँछ बेन्डिङ मोमेन्ट एट 2.67 यताबाट हेर्दाखेरि सो के हुने भयो 30 × 8 - 2.67 माइनस 5 × 8 - 2.67 को 8 - 2.67 5.33 33 × 5.33/2 हुने भयो सो 30 × 5.33 माइनस 5 × 5.33 डिवाइड बाई 88.87 आउने भयो सो यहाँबाट के हुँदो रहेछ यो चाहिँ यसरी जाने रहेछ सो यस्तो टाइपको कर्भ हुने रहेछ यसलाई सिमिलर बनाइदिउँ यो भनेको पोजिटिभ भयो
एट मेम्बर बीसीको लागि बिएमबी जस्ट राइट भनेको छ 110 किलोन्युटन मिटर छ। सो यहाँबाट तल कति हुने भयो, यसलाई मैले 110 भनिदिएँ। एन्ड बिएमसी भनेको कति छ, बिएमसी भनेको छ हिँड्छ भनेपछि यहाँ 0 हुने भयो। सो सिम्पली हामीले स्ट्रेट लाइनले जोइन गर्यो भने यो यस्तो हुने भयो। अब यहाँबाट कर्भ माथितिर जान्छ या तलतिर जान्छ भन्नलाई सिम्पली हामी मिड पोइन्टको बेन्डिङ मोमेन्ट भनेको कति हुने भयो, 55 हुने भयो हैन, 55 हुने भयो। अब 55 भन्दा बढी आयो भने चाहिँ तलतिर जान्छ, 55 भन्दा कम आयो भने चाहिँ माथि जान्छ। त्यसको लागि मिड पोइन्टको हामी बेन्डिङ मोमेन्ट निकालौँ। यो केसमा सो के हुने भयो, 110 माइनस 8.33 इन्टु 3 मिटरमा माइनस 1/2 इन्टु अहिलेको अस्ति इन्टेन्सिटीको 10/3 हुने भयो इन्टु 3 इन्टु अबदेखि डिस्टेन्स भनेको छ यहाँदेखि सिजीसम्म 3/3। सो यो भनेको यो आयो 80.01। सो 80.1 आयो भनेपछि यो तल पर्दो रहेछ, 55 छ भनेपछि यो भनेपछि यो कर्भ कसरी जाने रहेछ, यसरी जाने रहेछ। यो भनेको के भयो, पोजिटिभ भयो। अब मेम्बर सीमा हेरौँ। बेन्डिङ मोमेन्ट एट पोइन्ट सी भनेको छ 0 छ एन्ड बेन्डिङ मोमेन्ट एट पोइन्ट कति डी भनेको छ 40 किलोन्युटन मिटर छ। सो भित्रतिर 40 भनेपछि यो डी भयो भने यतातिर 40 भनिदिउँ। एन्ड यो के हुन्छ, यसमा इन्क्लाइन हुन्छ, 40 भयो। एन्ड फेरि बिएमडी भनेको फेरि बिएमई भनेको कति छ, 0 छ। सो यो यस्तो हुने भयो। सो यो नि हाम्रो के भयो, मोमेन्ट भयो। सो यसलाई अब ह्याचिङ गरिदिउँ।